गैर आवासीय नेपाली नागरिकताका लागि समय लाग्ने गृह मन्त्रालय भन्छ नियमावली संशोधन गर्न समय लाग्छ। ललिता निवास प्रकरण किर्ते मुद्दामा डेढ वर्ष अनुसन्धानपछि हाई प्रोफाइल विरुद्ध एक्सन। दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने नेपाल पहिलो देश। र क्रिकेटमा नेपाल विश्वकप छनौटको सुपर सिक्समा पुग्न सकेन, प्लेअफमा नेपालले युएईसँग खेल्ने। नमस्कार, न्यूज नेपालीमा स्वागत छ, म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरिको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार। नेपालमा सर्वोच्च अदालतले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिने फैसला गरेसँगै जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता पाउने बाटो खुलेको छ। उनीहरूले नागरिकता प्राप्तिका लागि दिएको निवेदन शुक्रबार विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले दर्ता गरेका छन्। राजनीतिक बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था ऐनमा छ। तर ऐन कार्यान्वयनको बाटो खुले पनि गैर आवासीय नेपालीले भने यो अधिकार तत्कालै उपभोग गर्न पाउने छैनन्। गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका अनुसार गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने सम्बन्धमा नागरिकता सम्बन्धी नियमावलीलाई संशोधन गर्नुपर्ने भएकाले थप केही समय लाग्नेछ। नेपालको बहुचर्चित काण्डमध्येको एउटा ललिता निवासको जग्गा हिनामिना मुद्दामा सातजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले करिब डेढ वर्ष लामो अनुसन्धान गरेर हाई प्रोफाइलहरूलाई पक्राउ गरेको हो। मङ्गलबार ब्युरोले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित सातजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङसहित चारजनालाई अदालतले सात दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश वासुदेव पौडेलले सरकारी लिखित किर्ते मुद्दामा अनुसन्धान गर्न आरोपितहरूलाई हिरासतमा राख्न केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुमति दिएका हुन्। अदालतबाट यसअघि नै स्टे अर्डर लिएका सुरेन्द्रमान कपाली, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा र हुपेन्द्रमणि केसीलाई प्रहरीले कागज गराएर रिहा गरेको छ। पक्राउ पर्ने अन्यमा पूर्व आयुक्त सुधीर शाह, व्यवसायी मिनबहादुर गुरुङ, तत्कालीन खरदार गोपाल कार्की र तत्कालीन शाखा अधिकृत धर्मप्रसाद गौतम रहेका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक 69 वर्षीय गुरुङ बाहेक 6 जना दिल्ली बजार मालपोतमा काम गरेका पूर्व कर्मचारी छन्। भूमाफियासँगको मिलेमतोमा उनीहरूले झुट्ठा मोही खडा गरेको अनुसन्धानबाट थाहा भएको समाचारहरूमा उल्लेख छ। नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ, मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह, पार्टी, सभाह, विवाह, व्रतबन्धका लागि यो भन्दा उत्तम ठाउँ हुनै सक्दैन, ग्यारेन्टी। हिमालयन ग्रिल केरी। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथमा स्थापित सुनको जलहरीका विषयमा विवाद चर्किएको छ। विवाद चर्किँदै जाँदा जुलाईको अन्तिम साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथको मन्दिरमा रहेको सुनको जलहरीको नाप जाँच गरेको छ। एक अनुसन्धान अधिकृतको नेतृत्वमा स्थलगत निरीक्षण प्रक्रिया पूरा गर्न पशुपतिनाथ मन्दिर क्षेत्रमै गएर विवादित जलहरीको नाप जाँच गरिएको अधिकारीहरूले बताएको भनेर बीबीसीले लेखेको छ। अख्तियारले अनुसन्धानबाट प्राप्त प्रमाणका बारेमा अहिलेसम्म केही बोलेको छैन। अब अस्ट्रेलियाको सङ्ग्रहालयबाट नेपाली पुरातात्विक महत्त्वका कलाकृति फिर्ता ल्याउने बारेको समाचार। अस्ट्रेलियाको नेसनल ग्यालरीमा रहेका नेपाली पुरातात्विक महत्त्वका 4 थान काठका कलाकृति नेपाल फिर्ता ल्याइने भएको छ। नेपाली कलाकारले 20औं शताब्दीभन्दा अगाडि बनाएका काठका कलाकृति विभिन्न माध्यमबाट क्यानबेरा स्थित नेसनल ग्यालरी अफ अस्ट्रेलिया पुगेका थिए। नेसनल ग्यालरीले नै कलाकृति नेपाली दूतावासलाई हस्तान्तरण गरेको थियो। यसरी हस्तान्तरण गरिएका 4 थान काठका कलाकृति साङ्ग्रिला इन्टरनेसनल फ्रेट प्रालीले नेपाल ल्याउन लागेको हो। कुल 22 सेन्टिमिटर उचाइ, 43 सेन्टिमिटर चौडाइ र 11 सेन्टिमिटर गहिराईको सानो आयताकार प्यानल एउटा र 3 वटा विभिन्न साइजका आर्क शैलीका प्यानल छन्। रोमानियाबाट एउटा खबर, तर खबर नेपालीकै।
लोकदोहरी गायक प्रकाश सपूतमाथि बियरको बोतल प्रहार भएको छ। रोमानियामा भएको कार्यक्रममा गीत गाइरहेका बेला सपूतमाथि एकजना युवकले बियरको बोतल प्रहार गरेका थिए। बोतल उनको अनुहारमा लागेको थियो। बोतल प्रहार गर्ने युवकले गायक प्रकाश सपूतलाई भेटेर पछि माफी मागेका छन्। गायक सपूतले बियरको बोतलले प्रहार गर्ने युवकलाई माफी पनि दिएका छन्। घटनापछि आयोजकले प्रहरीमा उजुरी समेत गरेको थियो, तर गायक सपूत आफैले बोतल प्रहार गर्ने युवकलाई बोलाएर माफी दिएका हुन्। सपूतले आयोजकलाई पनि युवकलाई नेपालमा फर्काउने लगायतका कुनै पनि काम नगर्न आग्रह गरे। आयोजकले पनि उजुरी फिर्ता लिने बताएका छन्। नेपालका राष्ट्रपति रामचन्द्र पौडेल उपचार गरेर आफ्नो निवास फर्किएका छन्। बुधबार शीतल निवास फर्किएका उनी गत असार 2 गते त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत मनमोहन कार्डियोथोरसिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना भएका थिए। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले विज्ञप्ति निकालेर राष्ट्रपति पौडेल उपचार गराएर निवास फर्किएको उल्लेख गरेकी छिन्। नेपालको प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पास भएको छ। मतदान प्रक्रियाबाट बजेट बहुमतले पास भएको हो। अर्थ मन्त्रालयले बजेट कार्यान्वयनको कार्ययोजना अहिले निर्माण गरिरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते आगामी आर्थिक वर्षका लागि 17,51,31 करोड रुपैयाँको बजेट प्रस्तुत गरेका थिए। जेठ 22 गतेदेखि सुरु भएको बजेटमाथिको छलफलमा मात्रै नभएर बैठक नै बसेर यथास्थितिमा पारित गर्न नदिने बताएका दलहरू पनि बिना संशोधन बजेट पारितका लागि तयार भएका थिए। इन्दु ग्रोसरी नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको कम्प्लिट सप्लाई, इन्दु ग्रोसरी, नर्थ क्यारोलिना एट ग्रिन्सबोरो। नेपाल दक्षिण एसियामै समलिङ्गी विवाहले वैधता पाउने पहिलो राष्ट्र बनेको छ। बुधबार सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएसँगै नेपाल समलिङ्गी विवाहलाई मान्यता दिने एसियामा दोस्रो राष्ट्र र दक्षिण एसियामा पहिलो राष्ट्र बनेको हो। एसियाली देशहरूमध्ये ताइवानले पनि समलिङ्गी विवाहलाई मान्यता दिइसकेको छ। नेपालमा महिला र पुरुष बीचको मात्र विवाह दर्ता हुँदै आएकोमा अदालतको अन्तरिम आदेश भएकाले तत्कालका लागि अब एउटै एउटै लिङ्गका व्यक्तिहरू बीचको विवाह पनि दर्ता हुने भएको हो। वैधानिक रूपमा समलिङ्गी विवाह गर्न नेपालको कानुन बाधक रहेको देखाउँदै नील हिरा समाजका संस्थापक अध्यक्ष एवं पूर्व संविधान सभा सदस्य सुनिल बाबु पन्तको पहलमा अध्यक्ष पिङ्की गुरुङ समेत 9 जनाले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। महत्त्वपूर्ण पर्यटकीय क्षेत्र पोखराको फेवाताल पछिल्लो केही दिन यता भइरहेको बर्सातपछि जलकुम्भीमय भएको छ। फेवाताल सिरान क्षेत्रबाट जलकुम्भी बगाएर तल्लो तटीय क्षेत्रमा ल्याएपछि फेवाताललाई जलकुम्भीले ढाकेको समाचार आएका छन्। नेपालले भारत सरकारबाट अनुदानमा पाएको मुर्रा राँगा लिन 4 जनालाई पठाउने भएको छ। पशु सेवा विभागले मुर्रा राँगा लिन असार अन्तिमतिर 4 जनाको टोली भारत जान लागेको जनाएको हो। मुर्रा राँगा लिन जाने टोलीमा पशु सेवा विभागकी महानिर्देशक सहित राष्ट्रिय पशु प्रजनन केन्द्र पोखरा, पशु प्रजनन केन्द्र लाहान र क्वारेन्टाइन शाखाका प्रमुख छन्। मुर्रा राँगाबाट नस्ल सुधार भएका भैँसीले रैथाने भैँसीको तुलनामा झन्डै 3 गुणा बढी दुध दिने बताइएको छ। दक्षिण कोरियाका नागरिकको उमेर कम्तीमा 1 वर्ष कम भएको छ। समाचार संस्था रोयटर्सका अनुसार बुधबारदेखि लागू भएको उमेर गणनाको नयाँ कानुन अनुसार कोरियालीको उमेर घटेको हो। कोरियामा धेरैले परम्परागत चलन अनुसार उमेर गणना गर्ने गर्थे, जसअनुसार कुनै मान्छेको उमेर गर्भदेखि नै गणना हुन्थ्यो। जुनसुकै महिनामा जन्मिएका मान्छेको पनि हरेक वर्ष जनवरी 1 देखि 1 वर्ष उमेर बढाउने गरिन्थ्यो। उमेर गणनाको यो परम्परागत शैली अन्तर्राष्ट्रिय स्तरको नभएको भन्दै सरकारले उमेर गणनाको नयाँ कानुन ल्याएको हो। अन्तर्राष्ट्रिय मापदण्डको नयाँ कानुन अनुसार उमेर गणना गर्दा अब हरेक कोरियालीहरू यस अघिको भन्दा 1 देखि 2 वर्ष कम उमेरका हुने भएका छन्।
अब खेलकुद विश्वकप छनौटको सुपर सिक्समा पुग्न असफल नेपालले सातौँदेखि दसौँ स्थानसम्मको प्लेअफमा युएईसँग खेल्ने भएको छ। यो खेल आउँदो आइतबार हुनेछ। समूह चरणमा अमेरिकालाई हराए पनि नेपाल श्रीलङ्का वेस्ट इन्डिज र नेदरल्यान्डसँग पराजित भएकाले सुपर सिक्समा पुग्न असफल भएको थियो। समूह चरणको आफ्नो अन्तिम खेलमा आयरल्यान्डसँग 138 रनको फराकिलो अन्तरले पराजित हुँदै युएईले नेपालसँगको भेट पक्का गरेको हो। विजेता आयरल्यान्डले भने अमेरिकासँग प्लेअफ खेल्नेछ। यी दुईवटा खेलका विजेताले सातौँ स्थानका लागि तथा पराजित दुई टिमका लागि नवौँ स्थानका लागि फेरि अर्को खेल खेल्नेछन्। नेपाल रहेको समूहबाट जिम्बाब्वे नेदरल्यान्ड्स र वेस्ट इन्डिज तथा समूह बीबाट श्रीलङ्का स्कटल्यान्ड र ओमान सुपर सिक्समा पुगेका छन्। अब बिदा हुनु अगाडि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरिको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गऱ्यौँ। न्युज नेपालीको यो संस्करण तपाईँलाई कस्तो लाग्यो सुझाव दिनुहोला। नेपाल बाहिर रहनुभएका नेपालीको लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँमाझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरिका मुख्य समाचारको सङ्गालो लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।